नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी संविधानको नयाँ जुन मस्यौदा आएको छ त्यसका बारेमा कुराकानी गर्नेछौँ। खास गरिकन यो मस्यौदा अन्तरिम संविधानभन्दा पनि पछि हटेको भन्ने टीका टिप्पणीहरू हुन थालेको छ। सँगसँगै कतिपय पक्षहरूले आफ्ना भावनाहरू यसमा इङ्गित हुन नसकेको भन्दै विरोध गर्दैछन्। एक दशक लामो हाम्रो यात्रापछि जुन संविधान हामीले ल्याउँदैछौँ त्यसमा पनि थुप्रै असन्तुष्टिहरू रहने भए यसलाई कसरी समाधान गर्न सकिन्छ, समग्रमा संविधानको मस्यौदा कस्तो छ, संवैधानिक कसीबाट हेर्दा यसलाई कहाँनेरि राख्न सकिन्छ, आज हामी यिनै विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। र यसका लागि आज स्टुडियोमा मैले निम्ति आएको छु संविधानविद डाक्टर भीमहार्जुन आचार्य। डाक्टर साहबको स्वागत छ। धन्यवाद। सोलो ढङ्गले टिप्पणी गर्ने भने मस्यौदा कस्तो छ? यो संविधान कम र राजनीतिक नारा बढी देख्छु म संविधानमा। यद्यपि अहिले यो सन्दर्भमा यत्रो विभाजित समाजमा यति धेरै स्वार्थ समूहहरू रहेको ठाउँमा लेख्नु चान्चुने कुरा त होइन, गाह्रो कुरा हो। मस्यौदाकार भएर संविधान सभाका व्यक्ति भएर हामीलाई हेर्दाखेरि पनि त्यो कुरा साँचो कुरा होला। तर त्यसका बावजुद पनि जुन गर्न सकिने ठाउँहरू सम्भावनाहरू थियो त्यो सबलाई हेर्दाखेरि मलाई लाग्छ यो अत्यन्त लामो र पट्यार लाग्दो छ। यो जुन सुखद होइन, लामा संविधानलाई हामी खराब संविधान भन्छौँ, त्यो नागरिकको लागि धेरै अहितकर हुन्छ। वकिलहरू र मुद्दा मामिलामा रमाउने मान्छेको लागि चाहिँ त्यो हितकर हुन्छ। एउटा त्रुटि त्यो छ, दुविधाजनक छ। भाषाको संरचनाको दृष्टिकोणले धेरै त्रुटि छ। जस्तो प्रस्तावना तपाईँ पढ्नु हो भने त्यहाँ वर्गीय छुवाछुत, क्षेत्रीय छुवाछुत लेखेको छ। छुवाछुत पनि कहीँ वर्गीय र क्षेत्रीय हुन्छ त्यस्तो छ। र संवैधानिक नाराहरू के अरे राजनीतिक नाराहरू यसमा बढी छन् र संविधानको कुराहरू कम भावनाले मलाई लाग्छ त्यति स्तरीय छैन भन्दा नि उपयुक्त हुन्छ। लामो हुनुको कारण चाहिँ के ठान्नुभयो? यो विभिन्न खालका राजनीतिक स्वार्थहरूको मिलन गर्नुपर्ने कारणले यसको चाहिँ पेज बढ्दै गएको हो? वास्तवमा त्यो हुनुपर्ने थियो, तर त्यो पनि देखिँदैन। तपाईँले ठिक भन्नुभयो। जति जुन जुन देशमा लामा संविधानहरू भएको छन् त्यो देशमा चाहिँ विभिन्न स्वार्थ समूहहरूको बिचको सम्झौता गर्दा यो पनि त्यो पनि राख्दाखेरि चाहिँ लामो भएको देखिन्छ। जस्तो बोलिभियाको संविधान 500 धाराको संविधान लामो संविधान होला। भारतको 395 धाराको छ, त्यो पनि लामै हो। भेनेजुएलाको 350 को छ। अब हामी कहाँ त्यो पनि देखिएन, किनभने मसौदा बाहिर आइसकेपछि अब कुनै पनि समुदाय योबाट खुसी छैन। जनजातिले पनि मेरो कुरा परेन भन्छ, दलितले पनि मेरो कुरा परेन भन्छ, महिलाहरूको पनि त्यस्तै भावना आवाज छ। मधेसहरू त एक थरी उहाँले प्रारम्भदेखि यसमा विरोध गर्नुभएको छ। भन्दाखेरि अब जम्मैको कुरा समेट्दाखेरि ठुलो भएको हो भनौँ भने पनि त्यो कुरा समेटेको देखिँदैन। स्वयं ती समुदायले पनि कमेन्ट गरे। त्यसैले केही ढङ्ग नपुगेको जस्तो लाग्छ मलाई। किन हाम्रो नेपालको नेताहरूको ठुलो कमजोरी र बदमासी के छ भने उहाँहरू सही समयमा कहिले पनि उपयुक्त कुराको उहाँहरूले कन्सल्टेसन गर्नुहुन्न के। अनि आफै जान्ने हुँदाखेरि चाहिँ परिणाम यस्तो हुन्छ र हामीले पनि नचाहे पनि अनि त्यसको विरोध गर्नुपर्ने, कमेन्ट गर्नुपर्ने हुन्छ। नभए त्यो प्रक्रियामा हामी पनि सहभागी छौँ नि। आजका दिनमा जुन मस्यौदा आएको छ यो हेर्दाखेरि चाहिँ तपाईँ के ठान्नुहुन्छ? करिबन संविधान हामी सन्निकट छौँ, संविधान चाहिँ आउँछ भन्ने सम्भावना यसले बढाएको छ या अझै दुविधा थपेको छ? नै, आउने सम्भावना त यसले बढाएको देखिन्छ। तर प्रश्न त्यति मात्रै भएको भए त धुमधामसँग खुसियाली मनाए पुग्थ्यो होला। तर यसपालिको जटिल क्वेसन र जटिल प्रश्न त के हो भने कि हामीले नेपालमा संविधान नभएर यो प्रक्रियाबाट संविधान लेखेका होइनौँ। हामीले यो प्रक्रियाबाट संविधान लेख्नु पछाडिका केही खास तर्कहरू दिए। त्योमध्ये एउटा तर्क चाहिँ हिजो लेखेको सबै संविधानमा मुठ्ठीभर मानिसहरूको सहभागी भयो, खालि विज्ञहरूले संविधान लेखे, त्यो संविधानमाथि आम नागरिकको स्वामित्व अपनत्व भएन भन्ने कुरा आयो। दोस्रो कुरा, कतिपय उत्पीडनमा परेका वर्ग समुदायको हक अधिकारलाई पनि सही ढङ्गले सम्बोधन गरेन भन्ने खालको कुराहरू आयो। अब यी आधारमा यो तामझाम हामीले गऱ्यौँ। मैले भन्नै परेन, यसको लागि बीसौँ हजार मान्छेहरू मारिए, करोडौँ अरबौँ सम्पत्तिको क्षति भयो। आज नेपाल कहाँ अगाडि पुग्थ्यो होला, हामीलाई समयको बन्धक बनाइयो। अब यो तामझामको साथ गरेकोबाट लिएको परिणाम पनि तपाईँको म यो मान्छु सम्पूर्णतामा पर्फेक्सन त सम्भव हुँदैन। प्लिज सबै खुसी हुने संविधान पनि सम्भव हुँदैन। तर धेरै र बहुसङ्ख्यकले त मान्नुपर्ने हुनसक्छ होला नि। त्यसैले बहुसङ्ख्यको कुरा गर्ने भने त संविधान सभामा रहेका झन्डै 90% भन्दा बढी जो जनमत अहिले ओगर्द छन् उनीहरूले त यो संविधानलाई कुनै न कुनै ढङ्गले ग्रहण गर्ने दिशामा गएको देखिन्छ नि। एकदमै खराब कुरा। यो दुईटा कुरा हाम्रो नेता र हामीले बुझ्न के आवश्यक छ भने त्यसैले हामीले के बुझौँ भने संविधानको लिगालिटी पार्ट भन्ने एउटा कुरा हो, कानुनी पक्ष,
त्यसको लेजिटिमेसी वैधानिक पक्ष वैधता भन्ने फरक कुरा हो। तपाईले ठिक भन्नुभयो, अहिलेको संविधानको यहाँले प्रक्रियाहरू हेर्नुभयो, अन्तरिम संविधान हेर्नुभयो भने 2/3 संविधान जारी गर्यो भने त्यो कानुनी रूपमा त्यसलाई क्वेसन गर्न मिल्दैन, त्यसको लिगालिटी चाहिँ पुरा भयो। तर मैले यिनलाई भोट हालेको थिएँ भन्नुको अर्थ उनले मेरो इच्छा विरुद्ध काम गरे भने त्यति बेला पनि मेरो यिनमाथि वैधानिकता हुन्छ भन्ने कुरा हुँदैन। त्यसैले अहिलेको क्वेसन के हो भने म मन्जुर छु तपाईँको क्वेसनसँग, 2/3 संविधान अनुमोदन गर्यो भने लिगालिटीको पार्ट चाहिँ कम्प्लिट हुन्छ, तर लेजिटिमेसी भनेको पिपुलको आत्मा समर्थनसँग जोडिने कुरा हो कि। त्यसो भने यसलाई यसरी बुझौँ, यो संविधानलाई हुन त अब बिचमा अलिकति समय छ कि जनमतका लागि जाने भनिएको छ र जनताका केही सुझावहरूलाई पनि हामी ग्रहण गर्छौँ भनेका छन्। त्यो क्रममा अहिले जति पनि विषयहरू उठेका छन् त्यसलाई सुधार गरिएर लगियो भने तपाईँले भने जस्तो यसमा कानुनी र वैधानिक दुवै पाटोलाई यसले समेटेर लैजान सकोस्, हामी त्यसको कामना गरौँ, सक्नै पर्छ होइन। तर यदि त्यो बाटोमा गएन भने चाहिँ यो एउटा कानुनी हिसाबले चाहिँ कानुनी मान्यता प्राप्त डकुमेन्ट्स हुने भयो, तर जनताले जुन ओनरसिप लिनुपर्ने हो, जुन स्वामित्व ग्रहण गर्नुपर्ने त्यो संविधानप्रति त्यो चाहिँ हुन सक्छ। अब त्यो प्रश्न चिन्ह देखियो भने त हिजोको भन्दा पनि खतरा हुन्छ कि। हिजो तपाईँ 47 सालको संविधानमा लेख्दाखेरि त मान्छेलाई तपाईँ त्यो भोक नै जगाउनु भएको थिएन, त्यो एपिटाइट नै बढाउनु भएको थिएन, किनकि मान्छे ढुक्क के थियो भने कि यो हामीले लेख्ने होइन, केही 2-4 जना विज्ञले लेख्नु भन्नेमा उनीहरू मेन्टली प्रिपेयर थिए र पनि त्यसलाई काम गर्न सम्भव भएन। अब यद्यपि यसका भित्रका थुप्रै कथाहरू छन्। अब अहिले त मान्छेलाई भनेको के हो भने कि संविधान नै तिम्रो सहमतिमा, तिम्रो सहकार्यमा, तिम्रो सहभागितामा लेखिन्छु भनेर भने हो, विधिवत रूपमै भने हो। अब यसका केही सैद्धान्तिक पक्षमा हामीले कुरा गरिसकेपछि हामी प्रवेश गरौँ संविधानमा, मस्यौदामा। प्रस्तावनामा केही यस्ता शब्दहरू परेका छन् जसका बारेमा अहिले निकै टीका टिप्पणी भइरहेको छ। यहाँले पनि अघि भन्नुभयो जस्तो एउटा चाहिँ सशस्त्र सङ्घर्ष भन्ने कुरालाई त्यहाँ राखिएको छ, जसले चाहिँ संविधान एउटा दिगो शान्तिको प्रेरक बन्नुपर्छ, शान्तिका लागि उत्प्रेरक हुनुपर्छ भनेर भनिन्छ। तर सशस्त्र सङ्घर्ष भन्ने शब्द त्यहाँ परेको छ र त्यसले के इङ्गित गर्छ भन्दा यसले चाहिँ सशस्त्र हिंसामा विश्वास गर्नेहरूलाई यसले बाटो खोलिदियो भन्ने टिप्पणीहरू भइरहेका छन्। बिल्कुल, मलाई लाग्छ प्रस्तावनामा त्यो पनि गम्भीर त्रुटि हो, अरू धेरै त्रुटि छन्। मलाई यस्तो हिजो टेलिभिजनमा एकजना साथीले सोध्नु भएको थियो 100 मा कति मार्क्स दिनुहुन्छ प्रस्तावना भन्दा मैले 2 नम्बर भनेको थिएँ। मैले 4-5 कारण छन्। पहिलो कुरा, प्रस्तावनामा 2 चिजहरू इङ्गित गरिन्छ प्रष्ट रूपमा। एउटा कुन सोर्स अफ अथोरिटीमा संविधान लेखिएको हो त्यो कुरा उल्लेख गरिन्छ। अर्को कस्तो राज्य व्यवस्था निर्माण गर्नको लागि, सामाजिक व्यवस्था निर्माण गर्नको लागि कुन गोल, कुन उद्देश्यका लागि संविधान लेखिया हो भनेर। तपाईँले ठिक भन्नुभयो, यो संविधान पढ्यो भने हेर्नुहोस् कसरी सुरु गरेको छ भने आफू बाँचेको, आफूको जन्मेको देशलाई गाली गलौजबाट सुरु गरेको छ। सामन्ती, निरङ्कुश आदि इत्यादि। लाज लाग्नुपर्ने यो मसौदाकारहरूलाई तपाईँको यस्तो गरिन्छ। 21औं शताब्दीको चेतनाको हामी सबैभन्दा पछिल्लो पटक हामी संविधान लेख्न गइरहेका छौँ। यो देशमा उज्यालो भन्ने कुरा कुनै केही छैन। हामी कहाँ खराबबाट तपाईँ संविधान सुरु गर्ने, त्यही आज अबको जेनेरेसन तपाईँले त्यही सङ्केत गर्ने हो। हामी कहाँ बुद्ध छन्, हामी कहाँ सगरमाथाको सभ्यता छ, हामी कहाँ तमाम सभ्यताहरू छन्, ठुलो गौरवपूर्ण हाम्रो गाथा छ नेपालको चाहिँ। ती सब कुराहरू हामी यहाँ बिर्सिएको छ। र प्रारम्भ कहाँबाट गरिन्छ भने गाली गलोज, कुण्ठाहरू, निरङ्कुश, सामन्ती आदि इत्यादि। दोस्रो, तपाईँले ठिक भन्नुभयो, सशस्त्र सङ्घर्ष किन लेख्नु पर्यो? यद्यपि हो, यो कुनै अमुक दलप्रति कुरा होइन, यो काङ्ग्रेसले पनि गरेको खराब काम हो, यो एमाले गरेको पनि खराब काम हो, माओवादीले गरेको पनि खराब काम हो। नेपालीलाई प्रत्येक पटक यिनीहरूको खराब कामलाई अनुमोदन गर्नको लागि बाध्य बनाइएको छ। अनि हिंसालाई अनुमोदन गर्यौँ भन्दा बहादुरी बनाएर हामी संविधान हामी लेख्ने यहाँनिर ठिक छ, हिजो भयो, त्यसका पछि विपक्षमा हामी आज नजाउँ हामीले। तर संविधानमा त सकारात्मक कुराहरू लेख्ने हो, देशका वीरगाथाहरू, देशका गौरवका कुराहरू चाहिँ तपाईँ लेख्ने हो प्रस्तावनामा चाहिँ, छोटो रूपमा चाहिँ। यो पनि अत्यन्त त्रुटिपूर्ण छ। अब अर्को हेर्नु, स्वायत्तता आदि इत्यादि कुरा गरेको, यो सिधै त्यो भोलि पृथकतावादी आन्दोलनलाई योले स्थान दिएको हो। तर पहिलोपटक अन्तरिम संविधानले नेपाली जनतालाई राजकीय सत्ताको पनि एउटा मालिक बनाएको थियो, त्यो कुरालाई चाहिँ कहीँ पनि मेन्सन गरेको छैन, खालि सार्वभौम मात्र उल्लेख गरेको छ। त्यसैले यो प्रस्तावना खालि हेर्नु भने सम्पूर्ण रूपमा त्रुटि छ। यो घृणामा आधारित छ, यो द्वेषमा आधारित छ, तपाईँको लाज मर्दो छ र एउटा सभ्य समाजको लागि सुहाउने खालको 21औं शताब्दीमा लेख्न गइएको सबैभन्दा अन्तिम संविधान हो नि त आजसम्मका लागि, त्यसलाई नसुहाउने खालको चाहिँ कुरा गरेको छ। यसको आमूल हेर्नु, यो त देशको सबै पछिल्लो 20-15 वर्षको खराबी मात्रै प्रस्तावनामा सङ्गित गरेको छ। यसको कारण के रहेछ? यो जसलाई हामीले यो लेख्न दियौँ
उहाँहरूको मानसिकता नै त्यो ढङ्गको थियो, उहाँहरूको बुझाइ नै त्यो ढङ्गको थियो, उहाँहरूले सिकाइ नै त्यो ढङ्गको थियो, पक्का कुरा, या उहाँहरूले यसबाट केही नयाँ कुरा दिन खोज्दै हुनुहुन्छ? हैन, नयाँ कुनै नयाँ कुरा हो यो? उहाँहरूको यही नेपालले भोगेको, आज तपाईँ हामी जनताले भोगेको समस्याको मेन कारण नै के हो भने उहाँहरूको यो खोबडी, उहाँहरूको सोच, उहाँहरूको नकारात्मक सोच, उहाँहरूको दिमागमै त्यो कुण्ठा भन्दा केही पनि छैन कि अरूलाई गाली गलोज गर्ने, बदनाम गर्ने, गर्वै छैन आफ्नो देशप्रति, तपाईँको आफ्नो सभ्यताप्रति गर्व नै छैन उहाँहरूलाई चाहिँ। हेर्नु त 1949 मा संविधान जारी गर्दा भारतमा बेलायतीहरूको उपनिवेश थियो नि त, सारा चिज भारतबाट सिक्छन् उनले, कपी गर्छ, भारतको प्रभावमा उनले काम गर्छन्। यहाँ उनले गाली गरौँ गर्न सक्थ्यो होला नि त, ब्रिटिस गोरा आदि इत्यादि भन्दा चाहिँ त्यो संविधान त्यो कुरा उल्लेख थिएन त उनीहरूको। दुनियाँको हामीले हेर्नु हो भने त्यो केही थोरै खराब संविधानमा यस्तो खालको कुराहरू हुनसक्छ होला, तर सभ्य र सुसंस्कृत संविधानमा गाली गलोजको कुराहरू लेखिदिन्छ। प्रस्तावनाका राम्रा पक्ष पनि छन्, केही भेटाउनु भएको छ? यसमा केही पनि छैन। यसमा दुईवटा कुरा चाहिँ छ। एउटा तपाईँको यसमा यो लक्ष्यको लागि एउटा आर्थिक समानताको कुरा गरिएको छ, समृद्धिको सामाजिक न्यायको कुरा गरेको छ, यो चाहिँ पोजिटिभ कुरा हो। तर यो अझै स्पष्ट रूपमा गर्नुपर्छ, किनभने यसमा गन्तव्य नै छैन। प्लिज, गन्तव्य त छ नि, त्यहाँ एउटा गन्तव्यको त्यसकै विषयमा पनि संविधान सभामा निकै ठुलो बहस भएको छ कि समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहँदै भन्ने जुन शब्द परेको छ, त्यसमा चाहिँ यो संविधानमा बहुलवाद स्वीकार नगर्ने पक्षहरूले यो हाम्रो जित भयो भनेर सामाजिक सञ्जालमा पनि थुप्रै खालका टिप्पणीहरू सुरु भइसकेको छ। अर्को मूर्खाई कुरा हो यो। अबको संविधानमा कुनै समाजवाद कुनै पुँजीवाद लेखिने कुरा होइन यो। अबको समाज, अबको संविधान चाहिँ नयाँ वादहरूमा आधारित हुन्छन्। ती भनेका आर्थिक मुद्दाका वादहरू हुन्, आर्थिक न्यायका कुराहरू हुन्। यो कहीँ सम्बोधन नै भएको छैन, यसको कुनै गन्तव्य नै छैन। तपाईँले ठिक भन्नुभयो। यसको धारा 54 को उपधारा 3 मा हेर्नु हो भने नेपालको अर्थतन्त्र कस्तो हुने रे भने समाजवाद उन्मुख हुने रे। अब यो देश रहन्छ ल भन्नुहोस् त, के भन्ने हो त्यो? त्यो बिपीले भने समाजवाद भने हो कि एमाले माओवादी? बिपीले भनेको समाजवादको भन्ने कुरा त त्यहाँ किन देखिन्न भने बिपीले कसैकै पनि होइन यो। निरपेक्ष ढङ्गले समाजवादको उहाँले व्याख्या नै गर्नु भएको छैन। उहाँले त प्रजातान्त्रिक समाजवादको कुरा गर्नुभएको छ, जुन कुरा कहीँ पनि यहाँ झल्किन्न। कसैको पनि बिपीका चेलाहरूले जो संविधानको आज नेतृत्व गरे भनेर भन्दैछन्, उनीहरू त यहाँनिर त गम्भीर ढङ्गले चुकेको। उनीहरू त बिपीका चेलै होइन नि। बिपीको वादप्रति उनको कुनै साइनो नै छैन अहिले, होइन? उनी त सबै देश विखण्डनतिर लागिरहेछन्। बिपीले उठाएका राष्ट्रियताका मुद्दामाथि उनको कुनै मतलबै छैन। मैले अस्ति पनि एउटा बिपी विचारको एउटा कार्यक्रम मैले त्यो कुरा प्रस्तुत गरेको थिएँ। यो त कसैको लागि पनि हितकर हुँदैन भने। अब यसका मौलिक हकका सन्दर्भमा अलिकति प्रवेश गरौँ। जुन संविधानले प्रत्याभूत गर्ने, नागरिकलाई प्रत्याभूत गर्ने सबैभन्दा महत्त्वपूर्ण हकका रूपमा हामीले लिने गर्छौँ। जे जस्ता खालका मौलिक हकको प्रावधान राखिएको छ र मौलिक हक कार्यान्वयन गर्नका लागि पनि कानुन बनाउने भन्ने कुराहरू उल्लेख गरिएको छ। यो संवैधानिक मान्यता भन्दा फरक ढङ्गले यस्ता कुराहरू राख्न पाइन्छ? यसमा मलाई लाग्छ एउटा मिश्रित प्रतिक्रिया दिन सकिन्छ होला। एउटा साँचो कुरा के हो भने कि यसपालि मौलिक हकका केही सूचीहरू बढाइएको छ। ठिक छ, नागरिकलाई अधिकार दिन चाहन्छु भनेर राज्यले भन्छ भने त्यो सुखी कुरा हो, त्यो खुसी कुरा हो, किनकि यसको बेनिफिसियरी तपाईँ हामी सबै नै हौँ। करिब 32वटा सायद मौलिक हकको त्यो सूची हुन्छ होला। यदि त्यो मेरो अध्ययन यदि करेक्ट छ, मैले सम्झना गरिराखेको छु भने सम्भवतः दुनियाँको सबभन्दा लामो हाइएस्ट सूची चाहिँ सायद यही हुन्छ होला। दक्षिण अफ्रिकामा पनि 131 कति भए जस्तो लाग्छ मौलिक हकको चाहिँ। यो सुखद कुरा हो। तर तपाईँले इङ्गित गर्नु खोज्नुभएको जस्तो अब दुःखद कुरा के छ भने अब यो लेखिँदैमा यो कुरा कार्यान्वयन अब होला कसरी भन्ने कुरा हो। किनकि मौलिक हकहरू संविधानमा सजावटको लागि लेखिँदैन। जुन दिन लेख्नुहुन्छ, जुन दिन संविधान जारी हुन्छ, त्यसै दिन त्यो मौलिक हक चाहिँ कार्यान्वयन हुनुपर्छ। त्यो ग्यारेन्टेड हक भन्ने कारण त्यो हो। तपाईँ ठिक भन्नुभयो। तर यसमा लेखेका धेरै हकहरू चाहिँ कानुनद्वारा कानुन बनाएर भन्ने कुरा गरेको छ। उदाहरण लागि एउटा यहाँ रोजगारीको हक प्रदान गरेको छ मौलिक हकमा चाहिँ। त्यसमा के लेखेको छ भने बेरोजगार नागरिकलाई रोजगार नपाएपछि बेरोजगार नागरिकलाई कानुन बमोजिम बेरोजगार भत्ता पाउने हक हुनेछ भनेर भनेको छ। सुन्दा त सुन्दर छ, तर यो सम्भव हुन्छ कि हुँदैन? त्यसैले कतिपय सन्दर्भमा डाक्टर साहब के अरे हामीले अहिलेकै अन्तरिम संविधानमा पनि केही प्रयोग गर्यौँ मौलिक हकका सन्दर्भमा। यस्ता केही सन्दर्भहरू जसलाई यसलाई अग्रगामी, होइन, कोट अनकोट अग्रगामी बनाउने नाममा ती हकहरू राखियो। तर अन्तरिम संविधानको यो बिचमा हामीले जति अभ्यास गऱ्यौँ त्यसलाई हेर्ने हो भने पनि ती कुराहरू त हामीले कहीँ कार्यान्वयन गरेनौँ। 100% सही कुरा, बिल्कुल गरेनौँ। स्वास्थ्यको त्यहाँ पुरा निःशुल्क स्वास्थ्यको कुरा गरिएको थियो, शिक्षाको कुरा गरिएको थियो, रोजगारी कुरा त्यहाँ पनि गरिएको थियो। कुनै पनि भएन। यसले के प्रमाणित गर्छ भने मैले त्यसरी बारम्बार भनेको छु। मैले आज पनि एउटा अखबारमा मेरो आर्टिकल मैले लेखाएको छु मैले कि लामा संविधानहरू नागरिकको लागि अत्यन्त खराब संविधान हुन्।
यो लामो अनावश्यक सूचीले नागरिकलाई प्रत्याभूत गर्दैन, प्लिज अधिकार प्रत्याभूत गर्दैन, उसको उपभोगमा उसले उल्टो बन्देज लगाउँछ कि। तपाईँले ठिक भन्नुभयो, अन्तरिम संविधान यसको गतिलो लेसन हो जहाँ यी तमाम कुराहरू गर्न खोजेको थियो, तर यसको शून्य परिणाम भयो। न त्यहाँ कुनै महिलाले त्यो अधिकार प्राप्त गर्न पाए, न कुनै जनजातिले अधिकार प्राप्त गर्न पाए, न दलितले वा न अन्य कुनै समुदायले। यति मात्रै होइन, यो मौलिक हकमा यहाँले हेर्नु हो भने तमाम विरोधाभासपूर्ण कुरा उल्लेख गरेको छ। धारा 31 मा तपाईँ हेर्नु हो भने धर्मको कुरामा चाहिँ धर्मको पाठमा 3टा प्रावधान यहाँ अत्यन्त आपत्तिजनक छन्। धारा 4 मा धार्मिक धर्मनिरपेक्ष कुरा गर्यो। धारा 9 मा राष्ट्रिय जनावर गाई हुने भनेर भन्यो। पहिलो कुरा त एउटै संविधानमा गाई र धर्मनिरपेक्ष सँगै बस्न सक्छ? यो द्वन्द्वको लागि प्रोत्साहन गरिएको नि। हुनु त के पर्थ्यो भने अहिले जब मुलुक ठ्याक्क 2 किताबमा विभाजित भयो, हेर्नुहोस्, धर्मनिरपेक्ष चाहिन्छ र चाहिँदैन भन्नेमा, त्यस्तै बेलामा गर्नुपर्ने बुद्धिमानी के हुन्थ्यो भने बिचको बाटो भनेको धार्मिक स्वतन्त्रताको अधिकार मात्रै प्रदान गर्ने। अर्थात् त्यो उल्लेखै नगर्दा पनि केही बिग्रिन्छ, कति पनि पर्दैन, केही फरक पर्दैन, कति पनि पर्दैन। दुनियाँको संविधानमा धर्मनिरपेक्ष लेखेको त 3-4 वटा भन्दा बढी संविधान छैन होला। हामीलाई जसले यहाँ सिकाउँछन् धर्मनिरपेक्षको बारेमा उनका सबै संविधान धार्मिक संविधान हुन्। युरोपका अधिकांश संविधान धार्मिक संविधान हुन्। नर्वेको राजा हुनुको लागि चर्चको मेम्बर अनिवार्य हुनुपर्छ। बेलायतको हाउस अफ लर्डमा चर्चको लागि सिट आरक्षण गरिएको छ। त्यहाँ अमेरिकन राष्ट्रपतिले बाइबल अनिवार्य टच छुनुपर्छ शपथ ग्रहण गर्दाखेरि चाहिँ, छोएर शपथ लिनुपर्छ। त्यसैले एउटा कुरा हेर्नु, फेर के भने म अन्तर्राष्ट्रिय समुदायप्रति म अनुरोध गर्न चाहन्छु। म यद्यपि म यो कुरामा क्लियर छु, म कुनै हिन्दू राज्यको संविधान लेख्ने पक्षपाती मान्छे म होइन। म यद्यपि कुनै हिन्दू समाजमा जन्मेको, परिवारमा जन्मेको मान्छे भए पनि मलाई थाहा छ यो देश बुद्धिस्टको पनि हो, मुस्लिमको पनि हो, थोरै भए पनि क्रिस्चियनको पनि हो। सबै यो देशमा सम्मानित हुनुपर्छ। अनि त्यो हो भने यो झगडाको खेती तपाईँ किन लेख्नु पर्यो त? तपाईँले भने जस्तो केही पनि नलेख्ने, तर सबै नागरिकलाई धार्मिक स्वतन्त्रता हुनेछ भनिसकेपछि काम सिद्धियो नि त। हामीसँग इतिहास त थियो नि, किनभने हेर्ने हो भने हिन्दू राज्य नै हुँदाखेरि, यद्यपि तपाईँको भनाइसँग म पनि सहमत छु कि संविधानमा कुनै धर्म विशेष उल्लेख गर्नुपर्छ भन्ने नै कुरा जरुरी छैन। यद्यपि हिन्दू राजा भएको देशमा उसको उठेर अगाडि हेर्दाखेरि सबभन्दा पहिला उसले चर्च देख्थ्यो, यही हो नि। नारायण हेटीबाट राजाले बिहान उठेर सिधा अगाडि हेर्दाखेरि सबभन्दा पहिला के देख्थे? चर्च देख्थे, मस्जिद देख्थे होइन। सँगै उनले चर्च पनि खोल्ने कसैलाई प्रतिबन्ध लगाएको थिएन होइन। अब यो त सिद्धायो, यो त नियोजित रूपमा समाप्त गरे, यसमा त के गर्ने, हामी अगाडि बढिहाल्यौँ होइन। तर अब कुरा के आयो भने कि अब त्यो लेख्दाखेरि कुनै अल्पसङ्ख्यकलाई त्यसले चोट पुग्छ भने हामी त्यो पनि नगरौँ। तर बिचको बाटो त हुन्थ्यो होला नि त। अब अर्को हेर्नुहोस् त, धारा 31 मा के गरेको छ भने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भन्ने ठिक छ। तर त्यही के थप्यो भने कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भन्नुभयो। किन भन्नु पर्यो? खेती हो प्लिज। यो कुनै भला भाला तरिकाले लेखेको भन्ने कुरामा मान्न तयारै छैन। यो त्यो त कतिपय संविधान सभामा पनि उठ्यो कि यो चाहिँ पछि थपियो हो जस्तो लाग्छ मलाई। यदि मसँग कुनै प्रमाण छैन, यो कुरा कसरी सङ्केत हुन्छ भने त्यति बेला 63 सालमा जेठ 4 को घोषणामा पनि त्यो शब्द चाहिँ कहीँ तयारी गरेको रहेनछ नि त। त्यति बेलाका आर्किटेक्ट डिजाइनरले बाई पब्लिकली त मर्सको भने मैले इमेजमै भनेको सुनेको छु, डाक्टर शेखर कोइरालाले आधा घण्टा पहिले गिरिजाबाबुले ब्रिफ गर्दाखेरि धर्मनिरपेक्ष भन्ने कुरा त्यो घोषणापत्रमा थिएन, तर अध्यक्षले पढ्दाखेरि त्यो उनले हालेर पढेर सुनायो भने चाहिँ यति मजाक देशमाथि गर्न पाइन्छ ल भन्नु। कसको स्वार्थमा अगाडि कामहरू गरिराख्नु भएको छ। अहिले हेर्नु त, धर्मबाट अलग किन भन्नु पर्यो? यो मलाई वा तँलाई वा तिमीलाई धार्मिक स्वतन्त्रता हुनेछ भनिसकेपछि कोही अलग हुन् या कोही टाँसिएर मतलब उनको मतलबको कुरा हो यो। तर यो मतलब उनलाई किन पर्यो भने यहाँ कुनै अमुक धर्ममाथि यहाँ एट्याक, नियोजित रूपमा एट्याक गरिएको छ। उसलाई पहिले त्यो धर्मबाट अलग गराउने अनि अर्को धर्म उसलाई रूपान्तर गराउने। जुन खालका प्रावधानहरू मस्यौदामा देखिएका छन् त्यसले खास गरिकन डाक्टर साहब हामीले 62-63 को जुन जनआन्दोलनतर्फ फर्केर एकचोटि हेर्ने हो भने त्यो जनआन्दोलन र संविधान सभा मार्फतको संविधान हामी किन खोजिरहेका छौँ भने मुलुकमा दिगो शान्ति पक्का होइन र विकासका लागि चाहिँ एउटा तीव्रतर ढङ्गले अगाडि बढ्न सकियोस् भन्ने यसको मुख्य उद्देश्य थियो। 62-63 को आन्दोलनकै कुरा गर्ने हो भने पनि। तर यी प्रावधानहरूलाई केलाएर हेर्ने हो भने त हामी फेरि अर्को एउटा द्वन्द्वको खेती गर्दैछौँ यो संविधान। यसले देख्यो नि त, यदि यसलाई परिमार्जन गरिएन भने म प्रक्रिया अगाडि बढोस् भन्ने पक्षपाती मान्छे, त्यसैले मैले 16 बुद्धको मैले समर्थन गरेँ। मेरो कुनै त्यसमा उ थिएन कि ठिक छ अगाडि हामी बढ्नुपर्छ। मैले अदालतको आदेशको मैले फरक मत राखेँ, किनकि त्यो आदेश यो प्रक्रियाको लागि बाधक छ, यस्तो अदालत गर्नु हुँदैन भनेर। तर त्यसको अर्थ यिनले जे मन लाग्यो त्यो गरेको कन्टेन्टलाई समर्थन गर्ने भन्ने हामीलाई लाइसेन्स हामीले दिएको छैन कि। यिनलाई हामीले भोट हाल्यो साँचो कुरा हो, काङ्ग्रेस एमाले लगायत 2/3 उनले प्राप्त गर्यो त्यो पनि साँचो कुरा हो। तर यिनलाई आज वा भोलि नै प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने नाममा
हामीले सारा सब चिज सेक्रिफाइस गर्नुपर्ने अनि यिनको द्वन्द्वको खेतीलाई हामीले समर्थन गर्नुपर्ने भन्ने हुँदैन। यो खबरदार यिनले बुझ्न आवश्यक छ। हेर्नुहोस् डाक्टर साहब, अदालत यिनी रोगी छन्, बुढा छन्, त्यसैले यिनको पदको सुरक्षाको लागि अझै हामीले सारा सम्पूर्ण कुरा तिलाञ्जली गर्ने भन्ने कुरा हुँदैन। तर म फेरि यसमा प्लिज म सिरियसली के भन्छु भने कि यो साँचो कुरा हो, यो कठिन काम हो, लेख्न गाह्रो छ, सबै सहमत हुन सक्दैन त्यो साँचो कुरा। तर धेरैले त मान्नु पर्यो नि त भने, धेरै त खुसी सन्तुष्ट हुनु पर्यो नि त यो प्रक्रिया, यो संविधानको कन्टेन्टबाट चाहिँ। त्यस्तै बेखुस भएको मध्ये अर्को क्षेत्र छ अदालत। अदालतले के भन्यो भने खास गरिकन संवैधानिक अदालतको जुन प्रावधान राखिएको छ त्यहाँ स्वयं प्रधान न्यायाधीश गएका, अहिले भर्खरै निवर्तमान हुनुभएका र भर्खरै पद सम्हाल्नुभएका दुवै प्रधान न्यायाधीशहरूले यसको पक्षमा आवाज राख्न सक्नु भएन र संवैधानिक अदालत अर्को एउटा द्वन्द्वको बीचको खेती हो भनेर भनियो। मलाई लाग्छ अदालतको बेखुसीको त मैले खासै कारण देख्दिनँ नढाडी भन्दाखेरि, किनभने यो हेर्नु यो संविधान पढ्नु भने वास्तवमा दुःख लाग्छ कि कति चर्का कुरा गरिरहेको थियो। ल भन्नुहोस् त, के हुँदैन भनिरहेको थियो यो संविधान सभा भएपछि चाहिँ। मैले त तपाईँसँग बारम्बार भने यो यिनीहरूले गर्दैन नै साथी हो भने मेरो किताबहरू पढ्दै हुन्छ। मेरो अस्ति मात्रै कानुन राजनीति भन्ने मैले किताब निकालेँ, सब लेखाएको छु मैले कुरा। यो दुई सच्चा परिवर्तन हामी थियौँ कि यिनीहरू थिएनन्, यो बुझ्न आवश्यक छ। त्यसले अदालतको त तुक छैन। अब कार्यपालिकामा हेर्नुभयो भने त सबै सच्चा खालको संविधान हुबहु कपी गरेको छ धारा 36 पछाडिको। अब न्यायपालिकामा पनि मलाई लाग्छ यो उहाँहरूले विरोध गर्नुपर्ने मैले खास कारण किन देख्दैन भने यो पहिलेकै प्रावधानको लगभग यहाँ कपी हो। त्यही 3 तहको अदालत यहाँ कायम राखेको छ, नियुक्तिको प्रक्रिया ठ्याक्कै उही छ, अझ बरु अवहेलनाको दायरा चाहिँ यसपालि अलिकति बढाइएको छ होइन। अब बरु त्यो अस्थायीमा अहिले प्राइभेट लयरहरू लान सकिन्थ्यो, त्यो कुरा यहाँ निषेध गरेको छ। न्यायाधीश हुन खोजा वकिलहरूले यसमा बोल्लान्, त्यो मैले सासु भएन। अब संवैधानिकको बारेमा चाहिँ एउटा उहाँले भनेको कुरा के हो भने कि उहाँले भने जस्तो संवैधानिक अदालतको मान्यताको विरुद्धमा हुन्छ, लोकतन्त्रको विरुद्धमा हुन्छ भन्ने कुरा नितान्त गलत कुरा हो। तर 10 वर्षको समयावधिको लागि जुन राख्ने काम गरेको छ त्यो चाहिँ बिल्कुल अनुचित कुरा हो। संवैधानिक अदालत हुन्छ भने थाहै प्रकृतिको हुन्छ, हुन्न भने हुँदैन। तर यहाँ त के गर्यो भने लोभी पापीको कुरा यहाँ आयो कि दलहरूलाई पनि नयाँ गरे जस्तो देख्नु पर्यो यिनलाई। अब छिटो यो संविधान हतारमा जारी गरेर यिनले आफ्नो बाँडेको पदमा यिनीहरू जानुपर्ने छ। अब न्यायालयले विरोध गर्यो यो बारेमा चाहिँ, अनि राखे जस्तो पनि देखाउने, केही पनि नगर्ने किसिमले चाहिँ यिनले त्यो उल्लेख गरे। के भनेका छन् भने संविधान प्रारम्भ भएको मितिले 10 वर्षसम्म कायम रहने भनेको चाहिँ मलाई लाग्छ त्यो सँग नै यिनीहरूले बनाउने यहाँ छानकाट देखाइदिन्छ। त्यसैले त्यो अदालतै गठन हुन्न कि भनेर पनि यो राखेको हुनसक्छ। तर गठन भए पनि काम नआउला जस्तो हुनसक्छ। त्यसैले अस्थायी प्रकृतिको संवैधानिक अदालत चाहिँ हुँदैन, त्यो गलत कुरा हो। त्यो एउटा अर्को मुद्दा, अर्को विषय खास गरिकन हामीसँग पनि सम्बन्धित छ। हामी त्यसको क्षेत्रमा काम गर्ने भएको नाताले यद्यपि यो नागरिकको सूचनाको हकको विषयसँग सम्बन्धित विषय हो। त्यसलाई कुरा गर्दाखेरि हामी यसको प्रस्तावनाबाटै कुरा सुरु गर्नु पर्ला सायद होइन। त्यहाँ चाहिँ प्रस्तावनामा यसभन्दा अगाडिको अन्तरिम संविधानमै पनि पूर्ण प्रेस स्वतन्त्रता भन्ने कुरा उल्लेख थियो। यद्यपि यो पूर्ण भन्ने शब्द हुनुपर्छ भन्ने कुरामा व्यक्तिगत रूपमा म त्यति सहमत छैन। मुख्य कुरा प्रेस स्वतन्त्रता हुन्छ कि हुँदैन भन्ने कुरा हो। तर अन्तरिम संविधानमा पूर्ण स्वतन्त्रता भनेर लेखिसकेको कुरा अहिले त्यो पूर्ण हटाउनुको पछाडि त शङ्का त उठ्ने भयो नि। डेफिनेटली मलाई लाग्छ मिडियाको पार्टमा 2-3वटा यसपालि गम्भीर त्रुटि गरेको छ। किनभने यो सबैको सरकार हो, तपाईँले ठिक भन्नुभयो। खालि मिडियाको स्वतन्त्रता भने यो सञ्चारकर्मीको मात्रै भन्ने होइन, यो मेरो पनि हो, आम नागरिकको पनि हो। 2-3वटा गम्भीर त्रुटि के गर्यो भने कि तपाईँले भने जस्तो ठिक कुरा हो, प्रस्तावनामा पूर्ण वा अपूर्ण लेख्दैमा त्यो पूर्ण अपूर्ण हुने भन्ने कुरा होइन, तर म्यासेजको कुरा हो कि प्रस्तावनामा एउटा गन्तव्य हुन्छ। हिजो हामीले के भन्यो भने कि हाम्रो नेपाल, हाम्रो राज्य चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भएको देश हो। के बिग्रिएको छ भन्नु भने त ठिकै छ नि त, हटाउनु किन पर्यो त। त्यसैले सन्देशको लागि त्यसको अर्थपूर्ण हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ जुन हटाइएको छ यो चाहिँ गल्ती छ। यद्यपि अन्तरिममा जे थियो त्यो हुबहु हुनुपर्छ भने त कदापि होइन, त्यो हो भने त नयाँ संविधान किन लेख्नु पर्यो र। तर कुनै कुरा उचित छ त्यसले झन् ठुलो म्यासेज दिन्छ भने त्यसलाई हटाउनु पर्ने कारण देखाइदिनु। त्यसैले पूर्णको मलाई लाग्छ म पक्षपातीमा छु। त्यो एउटा म्यासेजको लागि चाहिँ नेपाल फुल प्रेस फ्रिडम भएको देश हो भन्दाखेरि हामीलाई गर्वै हुन्छ नि त। त्यो नम्बर 1। दोस्रो त्रुटि यहाँ के गरेको छ भने आम सञ्चारको हक भन्ने यो धारा 24 मा चाहिँ उल्लेख गरियो। लगभग पूर्व प्रतिबन्ध नलगाइने जफत शपथ नगरिने भन्ने कुरा उनी हुबहु उस्ती खालको कुरा छन्। तर गम्भीर रूपमा गरिएको यसपालिका 2टा गल्ती यसमा के छ भने एउटा यो प्री सेन्सरसिप विरुद्धको अधिकारको यो उचित बन्देजका यहाँ धेरै लामो सूची दिएको छ। यो अत्यन्त खराब छ। यो
यसको भोलि व्यापक दुरुपयोग हुन्छ, यति लामो सूची दिने हुँदैन। मलाई सोध्नुहुन्छ भने यसका अन्तर्राष्ट्रिय मापदण्ड छन्, हामीले पनि महासङ्घमा केही सुझावहरू दियो, हामीले सल्लाह गरेर एउटा काम भइरहेको छ। 3टा यसका महत्त्वपूर्ण मापदण्ड हो। एउटा राष्ट्रिय अखण्डताको कुरा यसमा आउँछ, दोस्रो राष्ट्रिय सुरक्षाको कुराहरू यसमा आउँछ, तेस्रो तपाईँको व्यक्तिको प्रतिष्ठा र मर्यादा कुराहरू यसमा आउँछ, चौथो तपाईँलाई थप्ने मन लाग्यो भने अपराधलाई दुरुत्साहन गर्ने कुराहरू। यो 3-4वटा मात्रै यहाँ यो बन्देज लाउनुभयो भने यो काफी हुन्छ, यो सुधार्नै पर्छ नम्बर 1। अनि दोस्रो गम्भीर गल्ती के गरेको छ भने यो धारा 24 को उपधारा 2 को यो प्रोभाइजोमा चाहिँ यो सञ्चार माध्यमको नियमन गर्न, कानुन बनाउन बन्देज लगाउने मान्ने छैन भनेर भनेको छ। यो अत्यन्त आपत्तिजनक कुरा हो। मौलिक हकको रूपमा तपाईँले प्रेस फ्रिडम उल्लेख गर्नुभयो, अनि प्री सेन्सरको लागि पनि माथि पनि लामो सूची बनाउनु भयो, ठाउँ दिनुभयो, अनि फेरि तल आएर चाहिँ यो नियमन गर्न, कानुन बनाउन सकिनेछ बन्देज लाग्यो। यो किन भन्नु पऱ्यो भन्नु न? प्रेसको रेगुलेसनको लागि त प्रेस ल हामीसँग अहिले पनि छ नि त। प्रिन्टको लागि छापाखाना सम्बन्धी ऐन हामी कहाँ अहिले पनि छ, ब्रोडकास्टिङको लागि हामीसँग ब्रोडकास्टिङ ल हामी कहाँ अहिले पनि छ नि। यसको त सिधा सादा कुरा के हो भने भोलि कुनै तानाशाही खराब सोचको मान्छे शासकको रूपमा आयो भने चाहिँ उसले एक क्लज समाएर चाहिँ संविधानले ग्यारेन्टी गरेको हकलाई उसले नियमनको नाममा बन्देज लगाइदिन्छ कानुन बनाएर। त्यसो मैले एउटा कुरा बुझ्न नसकेको, जस्तो खास गरिकन अहिले संविधान सभामा संविधान बनाउन सक्ने जनमत जोसँग छ, काङ्ग्रेस र एमालेको कुरा गर्ने हो भने उनीहरूले थुप्रै आन्दोलनको कुरा गरौँ या थुप्रै खालका बहसको कुरा गरौँ या थुप्रै अरू खालका बसाइहरूमा कुरा गर्नेहरू उनीहरू आफूलाई पारदर्शी समाजको, जनताको सूचनाको हकको, होइन, प्रजातन्त्रको, यी सबै कुराको लगभग हामी नै ठेकदार हौँ भन्ने ढङ्गले प्रस्तुत हुन्छन्। तर उनीहरूकै नेतृत्वमा जुन आज यो संविधान बन्दैछ र त्यो संविधानमा बरु हिजो कोट अनकोट राजाले दिएको भन्ने संविधान 2047 को संविधानको प्रावधानभन्दा पनि पछि हटेर यस्ता खालका प्रावधानहरू राख्न खोजिरहेका छन् भने यसका पछाडि कसले खेल्दैछ कि उहाँहरू कता उन्मुख हुँदै हुनुहुन्छ? वास्तवमा सिरियस कुरा हो। नै हिजो त कहाँ राजा भन्नुहुन्छ, हिजोको प्रावधान त प्रेस फ्रिडमको बारेमा धेरै लिबरल थियो। 1990 को संविधानको प्रावधान प्रेस फ्रिडमको लागि त कुनै मजाक होइन थियो, धेरै माथि उच्च स्तरीय थियो। यसका शब्दहरू तपाईँ हेर्नुहोस्, यहाँ त छल कपटपूर्ण शब्दहरू प्रयोग गरेको छ। वास्तवमा यही सोच्ने कुरा छ कि किन यसो भइरहेको छ त? किनभने अब जस्तो अहिले त तपाईँले ठिक भन्नुभयो, अहिलेको मेजोरिटी भने त काङ्ग्रेस माओवादीको हो, काङ्ग्रेस एमालेको हो, होइन। अब उनीहरूले आफूलाई बडो ठुलो महान प्रजातन्त्रवादी भन्ने दाबी गरेका छन्। काङ्ग्रेसले सधैँ गर्छ, एमाले पनि दाबी गरेका छ हिजो आज। वास्तवमा बहुत दुःखद कुरा हो, यस्तो हुँदैन। एउटा पक्का कुरा हो, प्रेसको जवाबदेहिताको प्रश्न पनि अहिलेको महत्त्वपूर्ण कुरा हो एकदम। तर त्यसका त फेरि आफ्नै तौर तरिका छन् नि त। भने प्रेस काउन्सिललाई कसरी बढी सशक्त बनाउने, आचार संहिता कुरा हो। अब आचार संहिता सरकार लागू गर्न थाल्यो, यो दुनियाँमा कहीँ हुने कुरा हो? नीति दिशा कार्यक्रममै आचार संहिता, कोड अफ कन्डक्ट भनेको त्यसलाई सेल्फ रेगुलेटिङ सिस्टम भन्छ कि सम्बन्धित निकाय उसको नियमनकारी निकायले गर्ने कुरा प्रेस काउन्सिल हाम्रो लागि भनौँ न तपाईँको नपुग भए उसले गराउने हो। पत्रकारका लागि थुप्रै कुरा हामीले गर्न आवश्यक छ, लाइसेन्सको कुराहरू हुन सक्ला, दुनियाँ कुरा हुन सक्ला, तर ती जम्मै चिज चाहिँ योसँग जोडिने कुरा होइन नि त। अहिले त हामीले संविधानमा के लेख्न गइरहेको छौँ भने कि प्रेस फ्रिडम चाहिँ हाम्रो के हुने, त्यसको हाम्रो मापदण्ड के हुने, मापन के हुने भन्न गइरहेको छौँ। त्यसैले मलाई लाग्छ यो त्रुटिपूर्ण छ। यो हुँदाहुँदै अर्को सन्दर्भमा पनि यसलाई सङ्कटकालीन अवस्थामा व्यवस्था अन्तर्गत पनि यो जुन अधिकारहरू कटेल गर्ने भनेर भनिएको छ त्यसमा पनि सबैभन्दा बढी प्रभाव यो पर्नेछ। र हामीले विगतमा जुन नेपालको सञ्चार क्षेत्रले जुन मतलब हिम्मत देखायो, खास गरिकन राजा ज्ञानेन्द्रको शासनको टाइममा पनि, र जुन हिम्मतका साथ नेपाली प्रेसले तपाईँको कोठाभित्र बन्द भइसकेको प्रजातन्त्रको वकालत गर्ने नेताहरू तिनलाई सडकसम्म लिएर आयो, आज तिनी माथिको यो प्रहार एकदम सिरियस कुरा। तपाईँ हामी अब त्यो प्रष्ट कुरा, पत्रकारहरू वकिलहरू देशमा नभएको भए त न आन्दोलन सफल हुन्थ्यो, न यिनी आज यहाँ राज गर्थे नि त। यिनलाई यो कुरा ज्ञान भयो हुन्छ, यिनीहरूले गरेको यिनको ताकतले यो आन्दोलन सब सफल भएको होइन। हेर्नुहोस्, हामी नै हो, पक्का कुरा, ठोकुवा कुरा हो यो। त्यसैले मलाई लाग्छ अब निलम्बनको पार्टमा सङ्कटकालको उसमा के गर्न ठिक हुन्छ भने दुनियाँको संविधानलाई ट्रेन्ड हेर्दाखेरि साँचो कुरा सबै प्रेस फ्रिडमहरू सङ्कटकालमा पनि निर्वाचनमा प्रयोग गर्ने भन्ने हुँदैन। त्यसका केही रेस्ट्रिक्सन त हुन्छन् नि, तर हामीले गर्नु बुद्धिमानी के होला भने हामीले यहाँ अहिले प्रस्ताव गरेको अधिकारमध्ये एउटा थप पनि हामीले प्रस्ताव गर्न खोजिरहेका छौँ। अहिले हामीले सहयोग गरिरहेका छौँ महासङ्घलाई। त्यो भनेको यो प्रेसमाथि गरिने हरेक प्रकारका अवरोधहरू विरुद्धको कार्य, त्यस बापतको क्षतिपूर्ति कुराहरू। त्यसैले एक बुद्धिमानी के हुन्छ भने त्यो प्री सेन्सरको एउटा क्लजदेखि बाहेक अरू बाँकी कुनै पनि क्लजहरू सङ्कटकालको समयमा पनि निलम्बन नहुने भन्ने प्रावधान चाहिँ लेख्नुपर्छ। अब प्री सेन्सरकोमा भरि तपाईँको यो दुनियाँभरिकै ट्रेन हो। यसको अर्थ के हुन्छ भने कहिलेकाहीँ राज्यले आफ्नो सङ्कटको लागि, राज्यलाई बचाउनुको लागि, सानो समयको लागि हामीले केही सेक्रिफाइस गर्नुपर्ने भावनाले
उसले अनुरोध गर्न सक्छ। मैले आज सङ्कटकाल लागेको कारणले गर्दाखेरि कम्तीमा तपाईँले यो विषयमा चाहिँ अलिकति ध्यान दिनुलाई भन्दा थोरै सेन्सरसिपको कुरामा चाहिँ हुन सक्ने भावनाले त्यो हदसम्मको निलम्बनलाई जायज मान्न सकिन्छ। यो दुनियाँभरिको ट्रेन्ड हो। तर बाँकी पार्टमा चाहिँ प्रेस फ्रिडमलाई उसमा निलम्बन गर्नुपर्ने आवश्यकता देखिन्छ। जाँदा जाँदै अपरिवर्तनीय धाराहरूको र व्यवस्थाहरूका सन्दर्भमा केही टिप्पणी छ? त्यति कुरा जुन राखेको छ त्यो चाहिँ साँच्चो त्यो ठिक कुरा छ। राष्ट्रिय अखण्डता आदि इत्यादि कुराहरू त्यसलाई अझ परिमार्जन गर्नुपर्छ। एउटा सानो सूची नै भयो। गणतन्त्रलाई त्यहाँ नराखिएकोमा केही टिप्पणीहरू बाहिर छन्, त्यो जरुरी थियो या थिएन? जरुरी थिएन त्यो। यी सबै चिजहरू हेर्नु त भोलिको जेनेरेसनले के चाहन्छ, तपाईँको अधिकार के हुन्छ। हाम्रो लागि अपरिवर्तनीय भनेको देश हो, हाम्रो अस्मिता हो, हाम्रो राष्ट्रिय एकता, यति मात्रै हो। यी नेता, यी पद्धति, यी चिज सब परिवर्तनशील छन्। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो यहाँलाई। धन्यवाद आदरणीय दर्शकबिन, यहाँलाई पनि हामी कुराकानी गर्दैथ्यौँ अहिलेको जुन मस्यौदा आएको छ संविधानको, त्यसमा भएका प्रावधानहरूका बारेमा टिप्पणी, आलोचनात्मक छलफल हामी गर्दैथ्यौँ। खास गरिकन समालोचनात्मक भनौँ, आलोचनात्मक भन्दा पनि। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।